ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा खेल खेलमै दिल बस्यो कान्छे सालीमा। मिठो आवाजको लागि दर्शक श्रोताहरूको माया पाउनु पर्दो रहेछ। उहाँहरूले माया गर्नुभयो भने सायद अझै मिठो निस्किन्छ कि जस्तो लाग्छ। कति दुःख पाइ हौलिन बढाउँदा बाउ बिनाको टुहुरो पढाउँदा रुँदा रुँदै हिजो आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिजो। राजु दाई भनेको त राजु दाई नै हुनुहुन्छ। उहाँसँग त दाँत मिल्दैन। मलाई राम परियार भनेर चिन्नुहोस् अनि राम परियार भनेर नै माया गर्नुहोस्। राजु दाई त राजु दाई छँदै हुनुहुन्छ नि। उहाँको त के कुरा गर्नु। उहाँ त हाम्रो लोकक्षेत्रको स्वर सम्राट हुनुहुन्छ। जाँड खाने पै परोस् है माया नि नगरोस् है। जाँड खाने पै परोस् है माया नि नगरोस् है। लेको चरीका झर्यो घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। मेरो बालापन साह्रै दुःखमा बित्यो किनकि म सानै छँदा मेरी आमा खस्नुभयो होइन। सायद म त्यति बेला 10-12 महिनाको थिएँ होला। त्यसपछि म आफ्नो मामा घरमा पढेँ लेखेँ। त्यसपछि स्कुल पढ्दा गीत गाउने गर्थेँ। सानै 1 कक्षा 2 कक्षादेखि नै गीत गाउने गर्थेँ है। पढाइ छोडेँ होइन। पढाइ छोडिसकेपछि म इन्डिया गएँ। इन्डिया गइसकेपछि उतै काम गर्ने होटेलमा उतै व्यस्तता भयो। जस्तो तपाईँले चाहिँ सानै उमेरमा अथवा 11 महिना भनेपछि 1 वर्ष पनि पुरा हुनुभएको थिएन आफ्नो आमा गुमाउनु भयो। आमा कस्तो हुनुहुन्थ्यो भनेर देख्न पनि पाउनु भएन। याद पनि छैन। फोटोमा त हेर्नु भएको छ? फोटो पनि छैन। अहिलेसम्म तपाईँले आमाको मुहार पनि देख्न पाउनु भएको छैन। दुःख त लाग्छ नि अब होइन। आमा भनेको त आमा नै हुन्छ सबैको लागि। आमा साथमा भइदिएको भए सायद अर्कै हुन्थ्यो होला होइन। आमा बिनाको जिन्दगी त गाह्रै पर्छ नि होइन। स्कुलको प्रतियोगिताहरूमा गीत गाउने अनि पुरस्कार जितेर ल्याउने गर्थेँ। उहाँहरूको त त्यही नै थियो चाहना। र आफ्नै गाउँमा आफ्नै ठाउँमा काम मिल्ने भए रोजगार मिल्थ्यो भने सायद कसैलाई पनि परदेश जानु पर्दैन थियो होला। आमा भन्ने शब्द कति प्यारो छ। बरु सबै चिज संसारमा किनेर पाइन्छ तर आमा भन्ने चिज किनेर पाइँदैन। किनकि आमाको साँचो माया भनेकै आमाको हुन्छ। बाहिरको माहौल हेर्दा पनि पुरा ठिलो जस्तो लाग्ने। त्यति बेला चाहिँ आमाको याद आउँथ्यो। मेरी आमा कहाँ होलिन्, कति थिइन् होला, मेरी आमा भइदिएको भए कस्तो हुन्थ्यो होला। सायद म परदेशमा आउन पर्दैन थियो होला। मेरो दर्शक श्रोताहरूमा चाहिँ मेरो आमा देख्छु किनकि मेरी आमाले आशीर्वाद दिएर जानुभएको रहेछ। तिमीलाई भुल्न भनेर खाएको ए विषय पनि नलाग्ने के भएको सम्झना आउँछ नि। उहाँका मान्छेहरूले पनि सल्लाह दिनुहुन्थ्यो इन्डियन आइडलमा जानुपर्छ, मुम्बई जा, सारेगामापामा जानुपर्छ भन्ने कुरा पनि गर्नुहुन्थ्यो उहाँहरूले। तुम दिल की धडकन में रहते हो, तुम रहते हो, तुम दिल की धड़कन में रहते हो, मेरे इन सांसों से कहते हो। शान्तिपुर पार्टी। नमस्कार अनि हार्दिक स्वागत छ यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। विशेष त यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा अत्यन्तै लोकप्रिय नाम अझ भन्नुपर्दा राजु परियारको जस्तै दुरुस्तै आवाज भएका गायक राम परियारसँग विशेष कुराकानीका लागि जोडिएका छौँ।
यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्छौँ कुराकानीतर्फ। स्वागत छ। नमस्कार। के छ राम सर, आराम हुनुहुन्छ? एकदमै ठिकठाक छ हजुरहरूको मायाले गर्दा। पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ है, आफ्नो व्यस्ततालाई चाहिँ के कसरी लिनुहुन्छ तपाईँले? व्यस्तता भन्दा पनि अब त्यति त छैन है, फेरि पनि अब दर्शक श्रोताहरूको मायाले गर्दा काम गरिरहेको छु मैले। लाइभ दोहोरी दिनको कतिवटासम्म गाउनुहुन्छ तपाईँले अहिले पछिल्लो समय? कहिले 2टा कहिले 4टा गाइरहेको छु। नर्मल 4-5वटा लाइभ दोहोरी त दिनको गाइरहनु भएको छ। तपाईँको माग पनि लाइभ दोहोरीमा पछिल्लो समय अत्यन्तै धेरै भएको छ है। दर्शक श्रोताहरूले रुचाउनु भएको छ, यति धेरै माया गर्नुभएको छ, सब उहाँहरूकै कृपा हो। पछिल्लो समय त राम भएन भने त युट्युबमा भ्युज जाँदैन अथवा राम भएन भने त दोहोरी चल्दैन भन्ने चलन पनि छ अरे क्या है। के छ तपाईँ बिना अथवा तपाईँको त्यो लोकप्रियता धेरै कलाकारहरूलाई मन छोएको हो? त्यस्तो त होइन, रामै बिना नजाने कुरा त होइन है। पछिल्लो समय तपाईँको ट्रेन तपाईँको चर्चा परिचर्चा एक किसिमको छ, धेरै दर्शक श्रोताहरूले तपाईँलाई मन पराइरहनु भएको छ होइन। अझ राजु परियार जस्तै आवाज भएको भनेर पनि धेरैले उपमा दिइरहनु भएको छ। त्यो भएर तपाईँको माग धेरै भएको हो पछिल्लो समय? होइन, अब यसो हो नि त, अब राजु दाई, म त भन्छु मेरो दर्शक श्रोताहरूलाई राजु दाईसँग नदाँच्नुहोस् भनेर, किनकि राजु दाई भनेको त राजु दाई नै हुनुहुन्छ, उहाँसँग त दाँच्न मिल्दैन। मलाई राम परियार भनेर चिन्नुहोस् अनि राम परियार भनेर नै माया गर्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु। राजु दाई त राजु दाई छँदै हुनुहुन्छ नि, उहाँको त के कुरा गर्नु, उहाँ त हाम्रो लोकक्षेत्रको स्वर सम्राट हुनुहुन्छ। म त भर्खर यो क्षेत्रमा प्रवेश मात्र गर्दैछु, उहाँ त आफ्नो 20औँ वर्ष 25औँ वर्ष यो क्षेत्रमा आफ्नो योगदानहरू दिनुभएको छ, उहाँसँग दाँच्न मिल्दैन, त्यति मात्रै भन्न चाहन्छु। तैपनि तपाईँको स्वर चाहिँ मिल्दोजुल्दो छ भनेर चाहिँ भन्न मिल्छ? खै अब होला, मिल्छ होला, तर मलाई त्यस्तो लाग्दैन, किनकि दर्शक श्रोताहरूले त तपाईँलाई राजु परियारको दुरुस्ते आवाज भनेर उपमा दिनुभएको छ नि त। खै त दर्शक श्रोताहरूको माया होला, उहाँहरूले त्यही हिसाबले त्यही नजरले हेरेर त्यसैलाई राजु दाईको जस्तै स्वर सुन्नुभएको छ, उहाँले धेरै माया गरेर मेरो भोइसलाई मन पराउनु भएको छ, त्यही भएर होला। अन्त राजु दाईको अलगै छ, तपाईँको अलगै छ, तपाईँ दर्शक श्रोताहरूले तपाईँलाई धेरै माया गर्नुभएको छ, धेरै मन पराउनु भएको छ। आज विशेष त तपाईँ पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा अथवा लाइभ दोहोरीमा अत्यन्तै व्यस्त हुनुहुन्छ, अत्यन्तै लोकप्रिय हुनुहुन्छ, सबैको नजरमा असाध्यै सबैले मन पराएको गायक पनि हुनुहुन्छ। धेरै दर्शक श्रोतालाई अझै पनि थाहा हुन सक्दैन क्या राम परियार पहिला के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, राम परियारका विगत कस्तो थियो होइन, बच्चापनमा के गर्नुहुन्थ्यो भनेर धेरै दर्शक श्रोतालाई थाहा नहुन पनि सक्छ। विशेष त आज हामी तपाईँसँग तपाईँको थोरै विगत पहिलाका कुराकानी गरौँ, तपाईँको बालापन कसरी बित्यो, अनि त्यसपछि तपाईँ यो लाइभ दोहोरीमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो, कता हुनुहुन्थ्यो, यो थोरै कुराकानी जोडौँ है। तपाईँको बालापन चाहिँ कसरी बित्यो? मेरो बालापन साह्रै दुःखमा बित्यो, किनकि म सानै छँदा मेरी आमा खस्नुभयो होइन। सायद म त्यति बेला 10-12 महिनाको थिएँ होला। त्यसपछि म आफ्नो मामा घरमा पढेँ लेखेँ, अनि मेरो हजुरबा हजुरआमाले पढाएर लेखाएर आफूले उहाँहरूले जति सक्नुहुन्छ त्यति उहाँहरूले पढाउनु भयो। त्यसपछि स्कुल पढ्दा गीत गाउने गर्थेँ, सानै 1 कक्षा 2 कक्षादेखि नै गीत गाउने गर्थेँ है। त्यसपछि गीत गाउँदा गाउँदै म पढाइ छोडेँ होइन। पढाइ छोडिसकेपछि म इन्डिया गएँ। इन्डिया गइसकेपछि उतै काम गर्ने होटेलमा उतै व्यस्तता भयो। त्यसपछि नेपालमा आउने जाने त गरिरहन्थेँ, तर त्यसरी महिनौँ बस्ने गरी गरेर कहिले आउँदिनँ थिएँ। 10 दिन 15 दिन बसेर फेरि त्यतै इन्डियातिरै जाने गर्थेँ म। त्यसपछि अहिले आएका बेलामा हाम्रो प्रिय साथी, मेरो प्रिय भाइ आरजे सुनिल परियारजीले मेरो एउटा भिडियो बनाउनु भएको थियो। यो कुरा मैले पहिल्यै पनि दर्शक श्रोताहरूलाई भनिसकेको छु। र टिकटकमा त भिडियो गइसकेपछि दर्शक श्रोताहरूले अत्यन्तै माया गर्नुभएछ। त्यसपछि हाम्रो कमल सरगमजीले इन्टरभ्यू लिनुभयो, फेरि राजु दाईसँग भेटाउनु भयो। अनि राजु दाईसँग भेटिसकेपछि उहाँसँग कुराकानी भइसकेपछि फेरि दर्शक श्रोताहरूले झनै मन पराउनु भयो, झनै माया गर्नुभयो। त्यसको लागि मेरो दर्शक श्रोताहरूलाई यो रामको धेरै धेरै सम्झना अनि धेरै धेरै माया छ भन्न चाहन्छु।
जस्तो तपाईँले चाहिँ सानै उमेरमा अथवा 11 महिना भनेपछि 1 वर्ष पनि पुरा हुनुभएको थिएन आफ्नो आमा गुमाउनु भयो। तपाईँ आमाको माया त महसुस गर्न पाउनु भएन है? पाएन। आमा कस्तो हुनुहुन्थ्यो भनेर देख्न पनि पाउनु भएन। याद पनि छैन। फोटोमा त हेर्नु भएको छ? फोटो पनि छैन। अहिलेसम्म तपाईँले आमाको मुहार पनि देख्न पाउनु भएको छैन। अब जन्मेको बेलामा देख्यो होला, त्यसपछि याद छैन। तर तपाईँलाई याद छैन कस्तो हुनुहुन्थ्यो, के थियो, कस्तो थियो, तपाईँलाई केही पनि याद छैन। कस्तो महसुस हुन्छ आज आफू पछिल्लो समय धेरैजनाको लोकप्रिय बनेको, सबैजनाले रुचाएको, तर आफ्नो जन्म दिने आमा होइन, आफ्नो दुःख सुख साट्ने मान्छे आफूसँग नहुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ? अब दुःख त लाग्छ नि। अब होइन, आमा भनेको त आमा नै हुन्छ सबैको लागि। आमा साथमा भइदिएको भए सायद अर्कै हुन्थ्यो होला होइन। आमा बिनाको जिन्दगी त गाह्रै पर्छ नि होइन। तर पनि मान्छेको जुनी हो, मान्छेको जिन्दगी हो। सबैलाई भने जस्तो चाहे जस्तो कहाँ हुन्छ र, दुःख पीडाहरू त भोग्नै पर्छ, त्यति मात्रै हो। सानोमा चाहिँ मामा घरमा बसेर पढ्नुभयो, हुर्किनु भयो? हजुर हजुर हजुरबा हजुरआमाले पढाएर लेखाएर उहाँहरूले जति सक्नुहुन्छ पढाउनु भयो, लेखाउनु भयो। त्यसपछि तपाईँ इन्डिया लाग्नु भएन? हजुर हजुर त्यसपछि म इन्डिया गएँ। तपाईँको दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ? हामी 4 भाइ छौँ। म चाहिँ साइलो, मेरो सानो भाइ थियो। मेरो सानो भाइ छ भनेपछि सायद मलाई जन्मको त्यति आमा खस्दाखेरिको सायद मलाई त्यो याद नहुन सक्छ। भाइ 5 महिना कि 10 महिना थियो भन्ने कुरा सुन्छु। तर मैले पहिले भनेछु कि म 10 महिना या 12 महिनाको थिएँ होला भने, त्यो मलाई याद नभएर भने 10 महिनाको चाहिँ मेरो भाइ थियो। अरे म चाहिँ डेढ या 2 वर्षको थियो अरे, किनकि 10 महिनाको फसलामा फरक थियो अरे कि, सालको जति, त्यति मात्रै थियो। सानो भाइ छ। मेरो भाइले पनि एकदमै मिठो गीत गाउँछ, शब्द सर्जक पनि हो। तर ऊ इन्डियामा छ मेरो भाइ, इन्डियामा होटेलमा काम गर्छ। ऊ पनि चाइनिजको सेफ हो। हजुर। दाईहरू चाहिँ कता हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ दाईहरू? एकजना दाई हुनुहुन्छ, माइल दाई, साउदीमा हुनुहुन्छ। अनि ठुल दाई हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ ठुल दाई पनि, उहाँ पनि चाइनिजकै सेफ हुनुहुन्छ। हामी चार भाइ नै चाइनिजको सेफ, अनि माइल दाई चाहिँ इन्डियन चाइनिज तन्दुरको सेफ हुनुहुन्छ। जस्तो तपाईँ अहिले पछिल्लो समय चलिसकेपछि होइन, दाईहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरू सबै खुसी हुनुहुन्छ। उहाँहरू त चाहनुहुन्थ्यो त्यही नै, किनकि म सानैदेखिकै मेरो सोख थियो, सानैदेखि गीत गाउने, स्कुलमा गीत गाउने, स्कुलको प्रतियोगिताहरूमा गीत गाउने अनि पुरस्कार जितेर ल्याउने गर्थेँ। उहाँहरूको त त्यही नै थियो चाहना। तर समय र परिस्थितिले गर्दा त्यो चाहेर पनि नहुन सकेको हो। र अहिले आएर दर्शक श्रोताहरूले यति धेरै माया गर्नुभयो कि अब दर्शक श्रोताहरूलाई धन्यवाद भन्ने पनि मसँग कुनै शब्द नै छैन। जस्तो तपाईँ स्कुलमा सानो बच्चा हुँदा विद्यालयमा हुने कार्यक्रम होस् अथवा लोकगीत प्रतियोगिता होस्, त्यसमा भाग लिनुहुन्थ्यो, प्रथम स्थान पनि हासिल गर्नुहुन्थ्यो। त्यो बेलामा लाग्थेन म पनि पछि ठुलो गायक बनाउँला अथवा ठुलो कलाकार बनाउँला भन्ने त्यस्तो सोच आउँथेन सानोमा? मैले सोचेको थिएन। तर हाम्रो सरहरू अनि मेरो स्कुलका साथीहरूले चाहिँ भन्नुहुन्थ्यो कि त भविष्यमा राम्रो कलाकार बन्छौ भन्नुहुन्थ्यो। र आजभन्दा 2064 सालमा हो, पोखरादेखि दलित, त्यति बेला त दलित भन्ने अलिकति स्कुलमा पनि होइन, दलित विद्यार्थीहरूलाई पोखरामा गीत गाउन जानेको छ भनेर पोखरामा लिएर जाने पनि भनेर जानुभएको थियो। तर म त्यति बेला गएन, किनकि गीत गाउन जान्दैन, त्यति गाउँघरमा गुनगुना जस्तो त हुन्न होला उहाँ घर भन्ने त्यो सोचेर पनि म जाँदिनँ भनेर म इन्डियातिर गएको। फेरि इन्डियाबाट रिटर्न आइसकेपछि त्यसपछि फेरि म उता गएको इन्डियामा। जस्तो तपाईँ त्यो सानो उमेरमा अथवा त्यो स्कुलमा पढ्दाखेरि तपाईँले बढी सुन्ने गीत अथवा तपाईँले गुनगुनाउने गीत याद छ तपाईँलाई अहिले? तपाईँले कसको बढी गीत सुन्नुहुन्थ्यो अथवा कुन कलाकारलाई चाहिँ बढी मन पराउँथ्यो तपाईँको सानो बालापनमा चाहिँ, तपाईँ स्कुल पढ्ने बेला? स्कुल पढ्ने बेलामा गीत सुनेको चाहिँ मैले ससुरालीमा बद्री पङ्ग्ने दाईको गीत सुनेको। त्यसपछि राजु दाईका पनि बिस्तारै सुने अनि इन्द्रजेसी दाईका पनि सुने, त्यति मात्रै हो। जस्तो ससुरालीमा तपाईँले त्यो स्कुल पढ्दाखेरि गाउने कसरी गाउनुहुन्थ्यो? आज थोरै सुनौँ न, तपाईँले ससुरालीमा गीत गाउँदा कस्तो सुनिने रहेछ, थोरै एकचोटि एक टुक्का सुनौँ है। ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा,
खेल खेलमै दिल बस्यो कान्छी सालीमा गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा खेल खेलमै दिल बस्यो कान्छी सालीमा खेल खेलमै दिल बस्यो कान्छी सालीमा। कति मिठो आवाज छ क्या रामजीको। तपाईँ के खानुहुन्छ यो मिठो आवाज बनाउनु के खानुपर्ने रहेछ? मिठो आवाजको लागि दर्शक श्रोताहरूको माया पाउनु पर्दो रहेछ। उहाँहरूले माया गर्नुभयो भने सायद अझै मिठो निस्किन्छ कि जस्तो लाग्छ। अझै योभन्दा खारेर अझै मिठो आउँछ होइन? ओके ठिक छ। इन्डिया जानुभयो कमाउँछु अथवा मेरो जीवन केही परिवर्तन गर्छु भन्ने सोच लिएर जानुभयो होला सायद होइन तपाईँ इन्डिया जाँदाखेरि? हजुर इन्डियामा पनि गएँ, काम गरेँ होटेलमा। अनि उहाँ इन्डियामा गीत गाउँदा पनि उहाँको मान्छेहरूले एकदमै रुचाउनुहुन्थ्यो। हिन्दी गीतहरू गाउँदाखेरि उहाँको मान्छेहरूले पनि सल्लाह दिनुहुन्थ्यो इन्डियन आइडलमा जानुपर्छ, मुम्बई जा, सारेगामापामा जानुपर्छ भन्ने कुरा पनि गर्नुहुन्थ्यो उहाँहरूले। जस्तो तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ भनेर सुनिएको थियो के हिन्दी गीत पनि राम्रो गाउनुहुन्छ अरे है? अलिकति गाउने गर्छु। के छ आज हामी दर्शक श्रोताहरूलाई सुनाउन सकिन्छ तपाईँको स्वरमा? अवश्य। एउटा सुनाउ। तुम दिल की धड़कन में रहते हो, तुम रहते हो, तुम दिल की धड़कन में रहते हो मेरे इन सांसों से कहते हो यति मात्र। कस्तो मिठो। तपाईँलाई भनेपछि हिन्दी गीत इन्डियामा गाउँदाखेरि धेरै तपाईँका श्रोताहरूले इन्डिया आइडलमा अथवा इन्डियन च्याम्पियनसिपमा जाऊ भनेर पनि प्रतिक्रिया दिनुहुन्थ्यो है? हजुर तर उहाँ होटेलमा काम गर्ने भइसकेपछि समय निकाल्न नसकिने, परदेशको ठाउँ अब रुम कोठा भाडा लिएर बस्ने, त्यो कारणले गर्दा पनि पुग्दैन थियो भने चाहेर पनि आफूले गर्न सकिएन। कस्तो महसुस हुन्छ परदेशको ठाउँमा बसेर दुःख गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? यो जस्तै नेपाल छोडेर अन्यत्र देशमा अथवा भारत गएर काम गर्दाखेरि चाहिँ होइन, अब आफ्नै देशमा बसेर काम गर्दा भन्दा पनि विदेशमा जाँदाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ रामजीलाई चाहिँ? अब आफ्नो देश भनेको त आफ्नै देश हुन्छ नि, आफ्नो मातृभूमि हुन्छ, आफ्नो गाउँको संस्कृति हुन्छ, आफ्नो गाउँघरका मान्छेहरूको माया हुन्छ। परदेश भनेको त परदेशै हुन्छ। तर के गर्ने, त्यो भएर पनि कतिपय हामी नेपाली दाजुभाइलाई परदेशमै जानुपर्छ, दुःख गर्नुपर्छ र कतिले दुःख गरिराख्नु भएको छ। म पनि दुःखै गरिरहेको हुँ र आफ्नै गाउँमा आफ्नै ठाउँमा काम मिल्ने भए, रोजगार मिल्थ्यो भने सायद कसैलाई पनि परदेश जानु पर्दैन थियो होला। के गर्ने, सबैको मजबुरी हुन्छ, त्यसैले गर्दा पनि हो। सबैले आफ्नो जीविकोपार्जन गर्नलाई त अथवा आफ्नो जीवन धान्नलाई अथवा परिवार चलाउनलाई परदेश जानै पर्छ। यो चलन त पहिलादेखि नै चलिआएको छ, अहिले पनि चलिआएको छ। जस्तै रामजीको जीवनमा चाहिँ अहिलेसम्म घटेका दुःखद घटनाहरू के छ? तपाईँको जीवनमा चाहिँ यस्तो घटना नभइदिएको भए हुन्थ्यो अथवा यस्तो नभइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भने त्यस्तो कुनै दुःखद घटनाहरू घटेका छन् अहिलेसम्म तपाईँलाई याद छ? घटना भनेको त मेरी आमा संसारबाट छोडेर जानु नै त्यही नै दुःखद घटना हो। अरू त्यसपछि त मेरो दाजुहरू, मेरो मामा माइजूहरूले त्यति दुःख हुन दिनु भएन। उहाँहरूले आफूले जति सक्नुहुन्छ, जे गर्नुहुन्छ उहाँहरूले गर्नुभएको थियो, त्यति मात्रै हो। दुःख भनेकै मेरी आमा यो संसारबाट छोडेर जानु नै सबैभन्दा ठुलो दुःख थियो। जस्तो रामजी कहिलेकाहीँ दुःख पर्छ होइन, कहिलेकाहीँ आफूले सोचे जस्तो जिन्दगीमा केही पनि हुँदैन, कहिलेकाहीँ पिर पर्छ होइन, सोचे जस्तो केही पनि नभएपछि दुःख त असमय लागिहाल्छ, अथवा कसैले वचन लाउँछन् अथवा कसैले गाली गर्छन्। त्यो हुँदाखेरि चाहिँ आमाको याद चाहिँ कति आउँदो रहेछ? अब आमाको याद त आइहाल्छ नि हजुर। अब आमा भन्ने चिज, आमा भन्ने शब्द कति प्यारो छ। बरु सबै चिज संसारमा किनेर पाइन्छ, तर आमा भन्ने चिज किनेर पाइँदैन। किनकि आमाको साँचो माया भनेकै आमाको हुन्छ, बाँकी त सबै परेप नै हो, कसैको विश्वास हुँदैन। यो दुःखद घडीमा आमाको याद चाहिँ बेसरी आउँछ होला है रामजीलाई? दुःखद घडी अथवा दुःख परेको बेला त्यो टाइममा आउँछ आमाको याद। जस्तो तपाईँ आमाको यादमा चाहिँ रोएका पलहरू अथवा रोएका रातहरू तपाईँलाई याद छ कहिले? म
इन्डियामा काम गर्दाखेरि हुन्थ्यो, काम गरेर एकान्तमा जाँदाखेरि हुन्छ नि कहिलेकाहीँ बाहिरको माहौल हेर्दा पनि पुरा ठिलो जस्तो लाग्ने। त्यति बेला चाहिँ आमाको याद आउँथ्यो। मेरी आमा कहाँ होलिन्, कस्ती थिइन् होला, मेरी आमा भइदिएको भए कस्तो हुन्थ्यो होला, सायद म परदेशमा आउन पर्दैन थियो होला, त्यस्तो खालको सोचहरू मनमा आइरहन्थे। जस्तो अहिले पनि आउँछ होला नि, आफू चलेको छु, धेरैजनाले मन पराउनु भएको छ लाइभ दोहोरीमा त, अझ तपाईँलाई त धेरै दर्शक श्रोताले माया गर्नुभएको छ। यो बेलामा पनि यो खुसीको कुरो हो नि त। अहिले दुःख सुख साट्ने भनेको त आफ्नो परिवारसँगै हो। यो खुसियाली क्षणमा पनि आमा भइदिएको भए अथवा आमासँगै बसेर दोहोरी गाउन पाएको भए अझ कस्तो महसुस हुन्थ्यो होला रामजीलाई? त्यो क्षण आएको भए त अत्यन्तै खुसीको कुरा हुन्थ्यो। तर केही छैन, मेरी आमा मलाई यो संसारबाट छोडेर गए पनि मेरो दर्शक श्रोताहरूमा चाहिँ मेरो आमा देख्छु। किनकि मेरी आमाले आशीर्वाद दिएर जानुभएको रहेछ र त्यहीँबाट मेरो दर्शक श्रोताहरूको यति धेरै माया पाइरहेको छु र आउने दिनमा पनि यसै गरी माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। त्यति नै भन्न चाहन्छु। जस्तो तपाईँले आमाको बारेमा चाहिँ गीत गाउनु भएको छ कि भएको छैन अहिलेसम्म? आमाको बारेमा त एउटा गीत छ, हाम्रो प्रिय दाई राजु दाईले नै गाउनुभएको आमा तिम्रो दुधाको भाराले भन्ने गीत। त्यो चाहिँ एकदमै मनपर्छ। आज सुनौ न तपाईँले आमाको यादमा अथवा आमाको सम्झनामा राजु परियारले गाएको गीत आज एक टुक्का सुनौ है। आमा तिम्रो दुधको भाराले नसुरापोस्, आँसुको धाराले रुँदा रुँदै जाऊ। आमा हो तिम्रो सम्झनाले सिरानी नै भिजो। कति दुःख पाइ हौलिन बढाउँदा बाउ बिनाको टुहुरो पढाउँदा रुँदा रुँदै जो। आमा हो तिम्रो सम्झनाले सिरानी नै भिजो। आमा हो तिम्रो सम्झनाले सिरानी नै भिजो। यति मात्रै। कस्तो मिठो आवाज छ क्या तपाईँको। आवाजमा पनि एउटा जादु छ र धेरै दर्शक श्रोताहरूको माया ममता पाइरहनु भएको छ। अब रामजीलाई एउटा प्रश्न सोध्नु मन लाग्यो। तपाईँ आजको रामजी र 2 महिना अगाडिको रामजी अथवा तपाईँ चर्चित हुनुभन्दा अगाडिको रामजी कतिको फरक पाउनुहुन्छ? आफूलाई कतिको फरक पाउनुहुन्छ? पहिला जस्तो थिएँ त्यस्तै नै छु र आउने दिनमा पनि यस्तै नै रहनेछु। दर्शक श्रोताहरूले सधैँ यसै गरी माया गर्नुहुने भन्ने ठुलो आशा राख्नेछु र राखेको छु र सधैँ यसै गरी माया गर्नुहुन्छ भन्ने विश्वास पनि छ। त्यति मात्रै हो। रामजीको जस्तो पछिल्लो समय तपाईँको एल्बमहरू पनि बजारमा आउन थाले, गीतहरू आइरहेछन्, आउने क्रममा पनि जारी छन्, धेरै गीतहरू रेकर्ड भएको छन्। लाइभ दोहोरी सँगसँगै तपाईँ एल्बमका गीतहरूमा पनि काम गरिरहनु भएको छ होइन? हजुर अहिलेसम्म 3टा गीत रेकर्डिङ भए, 2टा चाहिँ बजारमा आइसके। जस्तो राम परियारको पहिलो गीत भनेर आएको थियो क्या केही समय अगाडि, तपाईँ र जमुना राणा दिदीले गाउनु भएको तपाईँको पहिलो गीत पनि हो जीवनको? हजुर, त्यो फर्स्ट एल्बम थियो, मेरो पहिलो गीत थियो। कस्तो प्रतिक्रिया पाउनुभयो गीतबाट? सबैले माया गर्नुभएको छ, कमेन्टहरू पनि राम्रा आछन्, सबै दर्शक श्रोताहरूले मन पराउनु भएको छ, उहाँहरूले आशीर्वाद दिनुभएको छ, खुसी लाग्छ। आज रामजीको पहिलो एल्बमको गीत हामी यति बेला सुन्न चाहन्छौँ। तिमीलाई भुल्न भनेर खाएको विषय पनि नलाग्ने के भएको सम्झना आउँछ नि। तिमी टाढा म टाढा भए नि माया त लाउँछ नि। तिमी टाढा म टाढा भए नि माया त लाउँछ नि। तिमी टाढा म टाढा भयो नि माया त लाउँछ नि। राम्रो बजारमा राम्रो प्रतिक्रिया पाएको। अनि
को पहिलो एल्बम पनि धेरै दर्शक श्रोताले मन पराउनु भएको छ। आगामी दिनहरूमा पनि तपाईँका थुप्रै गीतहरू आउँदैछन्, रेकर्डिङ पनि भइरहेछन्, लाइभ दोहोरी पनि थुप्रो गाउनु भएको छ, धेरै कलाकारहरूसँग गाउनु भएको छ है। पछिल्लो समय अत्यन्तै लोकप्रिय गायक गायिकाहरू सबैसँग गाउनु भयो होला है दोहोरी त सबै प्रायः? हजुर गाइसकेँ, अझै पनि बाँकी हुनुहुन्छ, मलाई मनपर्ने गायिकाहरू हुनुहुन्छ, उहाँसँग गाउने रहर छ, सपना छ, त्यो पनि एक दिन अवश्य पुरा हुन्छ होला। ओके, ठिकै छ रामजी। आज तपाईँसँग तपाईँको थोरै विगतका कुराकानी हामीले कोट्याउने प्रयास गऱ्यौँ, तपाईँको दुःखद अथवा तपाईँको सुख हामीले सोध्ने प्रयास गऱ्यौँ र यो सँगसँगै हामी अन्तिम चरणमा पनि छ। आज धेरै दर्शक श्रोताहरूले रामजीलाई अत्यन्तै मन पराउनु भएको छ, उहाँको दोहोरीलाई त अझ धेरै दर्शक श्रोताहरूले टिकटकमा धेरै भाइरल पनि गराइदिनु भएको छ। तपाईँले याद छ तपाईँले टिकटकमा तपाईँका दोहोरीहरू भाइरल भएको हेर्नु भएको छ? हेरेको छु, सबैजनाले मन पराउनु भएको छ, खुसी लाग्छ। कस्तो प्रतिक्रिया आउँछ दोहोरीबाट टिकटकमा अथवा युट्युबमा? कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? सबैले मन पराउनु भएको छ, माया गर्नुभएको छ, सबैले राम्रो भन्नुभएको छ, त्यही खुसी लाग्छ। र आउने दिनमा पनि यस्तै म राम्रो गरेँ भने दर्शक श्रोताहरूले पनि राम्रै भन्नु होला भन्ने चाहन्छु। र म आफ्नो तर्फबाट हमेसा राम्रो शब्दहरू प्रयोग गर्ने कोसिस गर्नेछु। नराम्रो शब्दहरू कहिले पनि मेरो मुखबाट निस्किने छैन, त्यति मात्रै मेरो दर्शक श्रोताहरूलाई भन्न चाहन्छु। जस्तो तपाईँले गीत सङ्गीतमा विकृति लिएर आउन चाहनुहुन्न, मौलिकतालाई नै जोगाएर राख्नुहुन्छ। उटपट्याङ शब्दहरू चाहिँ ननिस्किउन् भन्न चाहन्छु म। जस्तो रामजी तपाईँले केही समय अगाडि गाएका दोहोरीहरू निकै टुक्काहरू काटेर टिकटकमा निकै भाइरल बनाउने अथवा टिकटकमा निकै भाइरल पनि भएका थिए। सायद एउटा शब्द त्यो जाँड खाने कि समथिङ के थियो, याद छ हजुरलाई? हजुर याद छ मलाई। आज एक टुक्का सुनाउ न थोरै। जाँड खाने पै परोस् है, माया नि नगरोस् है, जाँड खाने पै परोस् है, माया नि नगरोस् है, लेको चरीका झर्यो घर कता हो बहिनीको, लौन साह्रै मन पर्यो, लौन साह्रै मन पर्यो। घर कता हो बहिनीको लौन साह्रै मन पर्यो। असाध्यै लोकप्रिय यो शब्द त टिकटकमा निकै भाइरल भएको थियो रामजीको। तपाईँले याद गर्नु भएन होला, धेरै दर्शक श्रोताले कति राम्रो प्रतिक्रिया दिनुभएको थियो, अनि कतिपयले त गाली पनि गर्नुभएको थियो होला है? होइन, गाली होइन, उहाँहरूले माया नै गर्नुभएको। त्यो चाहिँ किन होला सरापेको यसरी बिचरालाई भन्नुभएको थियो। मतलब त्यो उहाँहरूले किन सरापे होला, जाँड खाने पै किन परोस् भने होला भनेर भन्नुभयो होला नि त। त्यो चाहिँ उहाँले माया गरेर भन्नुभएको, मतलब उहाँहरूले मजाकिया पाराले भन्नुभएको कि किन होला त्यसरी सरापेको भनेर उहाँले मायाले भन्नुभएको। ठिकै छ रामजी, यहाँसँग आज हामीले यहाँको विगतका कुराहरू बारेमा थोरै कोट्याउने प्रयास गऱ्यौँ र यति बेला अन्तिम चरणमा छौँ। हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मेरो दर्शक श्रोताहरूलाई यो राम परिवारको सधैँ नमस्कार स्वीकार गर्नु होला, फेरि पनि नमस्कार भन्न चाहेँ। जसै गरी हजुरहरूले अहिलेसम्म माया गर्नुभएको छ, त्यसै गरी आउने दिनमा पनि सधैँ माया गर्नुहोला। हजुरहरूको सपोर्ट, हजुरहरूको साथ हमेसा मलाई रहिरहोस् र यो रामको तर्फबाट हजुरहरूलाई धेरै माया, धेरै सम्झना छ, स्वीकार गर्नुहोला। मान्छेबाट केही भुलचुक भएको भए त्यसको लागि पनि क्षमा चाहन्छु, माफी अवश्य पाउँछु होला। र मबाट कुनै गल्ती भएको छ भने तिनी गल्तीहरूलाई स्वीकार्नेछु, त्यति मात्रै हो। यहाँहरूको सकारात्मक सरसल्लाह सुझाव छ भने पनि यहाँलाई दिन सक्नु होला भन्दै अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद। धन्यवाद हजुरलाई पनि।